सवाल रहेको छ, मनुष्य जीवनको मूल लक्ष्य परमात्मा साक्षात्कार तथा मोक्षमा उपलब्ध हुनु हो। यसबारे थोरै विश्लेषण गरौँ न। हरिओम, धन्यवाद। बडो आध्यात्मिक सवाल रहेको छ यो। यसको अन्तर्वस्तु हेरौँ है त हामी। हरेक मनुष्यको जीवनको मूल उद्देश्य सुखको प्राप्ति र दुःखबाट निवृत्ति हुनु हो। मनुष्यका जीवनका विविध आयामहरू रहेका छन्। तीमध्ये 5 आयामहरू प्रमुख रहेका छन्। पहिलो स्वास्थ्य, दोस्रो सम्बन्ध, तेस्रो समृद्धि, चौथो मान प्रतिष्ठा र पाँचौं आन्तरिक शान्ति। यी 5 आयामहरू नै मनुष्यको जीवनमा उसले इच्छाएका सुख प्रदान गर्ने र दुःख दिने प्रमुख आयामहरू हुन्। किनकि हरेक मनुष्यको जीवनको अधिकांश समय यिनै 5 आयामहरूको वरिपरि तथा यी विषयहरूका गतिविधिहरूमा घुमिरहेको हुन्छ, प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा। हरेक मनुष्य 2 प्रकारका शरीर, भौतिक शरीर र सूक्ष्म शरीरमा 2 प्रकारका जीवन, सांसारिक जीवन र पारमार्थिक जीवन जिरहेको हुन्छ। भौतिक शरीर तथा सांसारिक जीवन मनुष्यको दैनिकीको दृश्य स्वरूपसँग सम्बन्धित रहेको हुन्छ र सूक्ष्म शरीर तथा पारमार्थिक जीवन, आध्यात्मिक जीवन पनि भनिन्छ, उसको अदृश्य स्वरूपसँग सम्बन्धित रहेको हुन्छ, जसले मनुष्यको भौतिक शरीर तथा सांसारिक जीवनलाई सञ्चालन गरिरहेको हुन्छ। मनुष्यको भौतिक तथा दृश्य स्वरूपबारे त धेरैलाई थाहा छ, तर उसको सूक्ष्म तथा अदृश्य स्वरूपबारे धेरै मनुष्यलाई थाहा छैन। खास गरी वर्तमान समयका आफूलाई भौतिकवादी तथा विज्ञानवादी तथा आधुनिकवादी भन्न रुचाउने तथा मान्ने आधुनिक तथा उत्तर आधुनिक जीवनशैली अनुसरण गरिरहेका हाम्रा नयाँ पुस्ताहरूलाई आफ्नो जीवनको सूक्ष्म पाटो राम्ररी थाहा छैन, अथवा सूक्ष्म शरीर अथवा पारमार्थिक जीवन अथवा आध्यात्मिक जीवनबारे नयाँ पुस्ताहरूलाई राम्ररी थाहा छैन। जीवनको सूक्ष्म पाटोका विषयहरूका भौतिक प्रयोगशालामा प्रयोग गरिएका दृश्य तथा प्रत्यक्ष महसुस गर्न सकिने किसिमका प्रामाणिक तथ्याङ्कहरू नभएका कारण आधुनिक तथा उत्तर आधुनिक जीवनशैली अनुसरण गरिरहेका नयाँ पुस्ताहरू मनुष्यको सूक्ष्म जीवनबारे ज्ञान तथा विज्ञान प्रदान गर्ने सनातन अध्यात्म तथा सनातन धर्मका विषयहरूलाई रूढिवाद, अन्धविश्वासको रूपमा मान्दछन्। आजको नयाँ पुस्ताले भौतिकवाद तथा भौतिक विज्ञानका प्रामाणिक तथा भौतिक प्रयोगशालामा प्रयोगात्मक अभ्यासको मार्फतबाट प्रमाणित गरेर हासिल गरिएका उपलब्धि तथा तथ्यहरूलाई मात्र सत्य मान्दछन्। तर आधुनिक भौतिक विज्ञानले मनुष्यका 5 ज्ञान इन्द्रियहरूले देख्न, महसुस गर्न, अनुभव गर्न, छुन, सुन्न नसक्ने विषयहरूलाई मात्र भौतिक प्रयोगशालामा अनुभव गर्न सक्ने विषयहरूलाई मात्र भौतिक प्रयोगशालामा प्रयोग गरेर त्यसलाई प्रामाणिकता दिन सक्दछ। मनुष्यको जीवनको सूक्ष्म पाटो अन्तर्गत पर्ने अदृश्य तथा बिना योग साधना त्यति सजिलै मनुष्यको दृश्य, महसुस तथा अनुभवमा आउन नसक्ने विषयहरूलाई भौतिक प्रयोगशालामा प्रयोग गरेर त्यसलाई प्रामाणिकता दिन सक्दैन र यो हो सूक्ष्म शरीर अथवा पारमार्थिक संसार तथा हाम्रो आध्यात्मिक जीवन। पूर्वीय महाज्ञान सनातन अध्यात्म विज्ञानले हजारौं वर्षदेखि भन्दै आइरहेको छ कि ब्रह्माण्डमा दृश्यमा आउने, महसुस तथा अनुभव गर्न सकिने चिजवस्तुहरूभन्दा दृश्यमा नआउने, महसुस तथा अनुभव गर्न नसकिने चिजवस्तुहरू धेरै रहेका छन् र जे विषयवस्तुहरू हामी हाम्रा वरिपरि देखिरहेका छौँ, महसुस गरिरहेका छौँ, अनुभव गरिरहेका छौँ, ती सबै हाम्रो नजरका भ्रम हुन् अथवा मिथ्या हुन्। वास्तविकतामा ती देखिएका चिजवस्तुहरू त्यही स्वरूपमा छैनन्। सबै चिजवस्तुहरू तरङ्ग अर्थात् वेभमा छन्, वेभको स्वरूपमा छन् र सबैसँग सबै एक आपसमा अन्योन्याश्रित किसिमले गाँसिएका तथा जोडिएका तथा अन्तर्सम्बन्धित रहेका छन्, अद्वैत अथवा एकत्वको रूपमा। जगद्गुरु आद्य शङ्कराचार्यको महान सत्यवाणी ब्रह्म सत्यम जगन मिथ्याको वास्तविक अर्थ तथा परिभाषा पनि यही नै हो। जे देखिँदैन तथा सूक्ष्म छ त्यही सत्य हो र जे देखिन्छ पदार्थको स्वरूपमा छ त्यो मिथ्या तथा भ्रम तथा असत्य हो। छन चाहिँ छ तर वास्तविकतामा छैन। क्वान्टम साइन्सले पनि यही नै भनेको छ। पूर्वीय सभ्यताका प्राचीन मनोवैज्ञानिक हाम्रा होनहार पुर्खा ऋषिमुनिहरूले गर्नुभएको महानतम खोजको लिपिबद्ध विद्या सबै विज्ञानहरूको पनि विज्ञान, महाविज्ञान, सनातन अध्यात्म विज्ञानको
प्रमुख शाखा अद्वैत विज्ञान, अद्वैत वेदान्त दर्शन, मोनिजम भनिन्छ अङ्ग्रेजीमा। अद्वैत वेदान्तको यही प्राचीन प्रयोगात्मक खोजको तथ्याङ्कलाई नै अथवा तथ्यलाई नै आज 21औं शताब्दीमा अत्यन्तै प्रामाणिक मानिने विश्वविख्यात आधुनिक भौतिक विज्ञानको अत्याधुनिक शाखा प्रमात्रा भौतिक विज्ञान अथवा क्वान्टम साइन्सले थप अध्ययन गरेर उही नतिजामा पुगेको छ। अत्याधुनिक प्रमात्रा भौतिक विज्ञानको सबैभन्दा पछिल्लो ब्रह्माण्डको मूल स्रोत तथा अन्तिम सत्यको सन्दर्भमा गरिएको सनसनीपूर्ण वैज्ञानिक खोजमूलक अध्ययन बायोसेन्ट्रिजम अर्थात् जैव केन्द्रवादको नतिजा पनि ब्रह्माण्डको मूल स्रोत तथा अन्तिम सत्यको सन्दर्भमा सनातन अध्यात्म विज्ञानको मूल विषय अद्वैत वेदान्तकै कित्तामा पुगेको छ। जैव केन्द्रवाद अर्थात् बायोसेन्ट्रिजम अध्ययनको नतिजाका तथ्याङ्कहरूले पनि उही विषय उजागर गरेका छन्। समुच्च ब्रह्माण्ड तरङ्गले बनेको छ। यहाँ केही पनि ठोस छैन। यहाँ केहीबाट केही अथवा कोहीबाट कोही अलग छैन। एक अर्कोसँग अन्योन्याश्रित ढङ्गले गाँसिएका छन् तथा अद्वैत छन्। ब्रह्माण्डमा रहेका सबै चिजवस्तुहरूको मूल स्रोत तथा अन्तिम कच्चा पदार्थ चेतना हो अथवा सुपर कन्सियस परम चेतना हो। चेतना नै ऊर्जा बन्छ र चेतना नै पदार्थ तथा भौतिक चिजवस्तुहरू बन्छ। प्रमात्रा भौतिक विज्ञानले ब्रह्माण्डको मूल स्रोत अन्तिम सत्य तथा अन्तिम कच्चा पदार्थ मानेको चेतनालाई नै सनातन अध्यात्म विज्ञानले ब्रह्म तथा परब्रह्म अर्थात् परमात्मा अर्थात् परम चेतना सुपर कन्सियस अर्थात् ईश्वर भगवान गड अल्लाह वाहेगुरु अर्थात् अस्तित्व अर्थात् ब्रह्माण्ड अर्थात् प्रकृति युनिभर्स नेचर के नामले सम्बोधन गर्ने आफ्नो आफ्नो खुसी रुचिको कुरा हो। हुन चाहिँ त्यही एउटै हो सबै कुरा। जुन नामबाट सम्बोधन गरे पनि जुन नामबाट परिभाषित गरे पनि क्वान्टम साइन्स अथवा आधुनिक विज्ञानले भनेको चेतना पनि त्यही नै हो जुन अद्वैत विज्ञान अद्वैत दर्शनले भनेको छ सनातन अध्यात्म विज्ञानको। हामीले यसभित्र गएर छिरेर हेऱ्यौँ भने अझै पनि थाहा पाउन सक्छौँ गहिराइमा। अब हामी टपिकको सन्दर्भमा अलिकति सवालको सन्दर्भमा छिरौँ। यो पृष्ठभूमि थियो। सनातन वेदको मूल सार मानिने श्रीमद् भगवत गीतामा सर्वश्रेष्ठ धनुधर अर्जुनको मनुष्य जीवनको प्रमुख लक्ष्य के हो प्रभु भन्ने जिज्ञासाको जवाब दिँदै भगवान् श्रीकृष्णले भन्नुभएको छ, मनुष्य योनिमा जन्म लिनुको प्रमुख लक्ष्य योग साधनाको माध्यमबाट परमात्मा साक्षात्कार गरेर आफूलाई परमात्मामा योगस्थ गराउनु तथा मोक्षमा उपलब्ध हुनका लागि भएको हो। इन्भर्टेड कमा बन्द भएको छ। यसकारण सबै मनुष्यको जीवनको अन्तिम उद्देश्य तथा लक्ष्य योग साधना यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिको माध्यमबाट ब्रह्माण्डको मूल स्रोत तथा ब्रह्माण्डको अन्तिम सत्य जो अदृश्य छ बिना योग साधना सहजै मनुष्यको महसुस तथा अनुभूतिमा आउन सक्दैन। पराभौतिक तथा परालौकिक रहस्यमय तथा चमत्कारिक र दिव्य छ। त्यसलाई प्रत्यक्ष जान्नु तथा उक्त अन्तिम सत्यसँग प्रत्यक्ष साक्षात्कार हुनु हो, जसलाई सनातन अध्यात्म दर्शनले आत्मज्ञान तत्त्वज्ञान ब्रह्मज्ञानमा उपलब्ध हुनु भनेर मान्दछ र यही नै मोक्ष तथा निर्वाण अर्थात् इटर्नल लिबरेसनको अवस्था हो, जस पश्चात मनुष्यको जन्म र मृत्युको निरन्तर चलिरहने चक्रको श्रृङ्खला सदाका लागि अन्त्य हुन्छ तथा मनुष्यको वैकुण्ठमा वास हुन्छ। हाम्रो आध्यात्मिक धार्मिक मान्यता अनुसार हरेक मनुष्य ब्रह्माण्डको मूल स्रोत तथा अन्तिम सत्यसँग साक्षात्कार हुन तथा यो पराभौतिक तथा परालौकिक अवस्थामा उपलब्ध हुनका लागि मनुष्य योनिमा जन्म लिएर बार बार मर्त्यलोक अथवा पृथ्वी ग्रहमा तथा मनुष्य जीवनको वास्तविक प्रयोगशालामा आइरहन्छ, जहाँ उसकै शरीरका आयामहरू शारीरिक मानसिक भावनात्मक बौद्धिक चेतनात्मक शरीरलाई प्रयोगशालाका रूपमा प्रयोग गरेर योग साधना मुख्यतः योगासन प्राणायाम र ध्यानका माध्यमबाट पूर्णतः वैज्ञानिकतामा आधारित प्रक्रिया विधि तथा पद्धतिहरूको अभ्यास तथा अनुसरण गरेर उसलाई क्रमशः सांस्कृतिक धार्मिक हुँदै आध्यात्मिक व्यक्तिमा रूपान्तरण गरेर ब्रह्माण्डको मूल स्रोत तथा ब्रह्माण्डको अन्तिम सत्य तथा मोक्षमा उपलब्ध हुन योग्य गराइन्छ। सद्गुरुहरूद्वारा सञ्चालित गुरुकुलहरूमा प्रदान गरिने ब्रह्माण्ड तथा ब्रह्माण्डको सर्जक परब्रह्मका विषयहरू समावेश गरिएका आध्यात्म दर्शनका ज्ञान तथा विज्ञानहरूको माध्यमबाट सैद्धान्तिक र व्यवहारिक दुवै किसिमले ब्रह्माण्ड
तथा ब्रह्माण्डको सर्जक परब्रह्मको ज्ञान अत्यन्तै सूक्ष्म, रहस्यमय र चमत्कारिक हुन्छ। यो कहीँ अदृश्य स्थानबाट कोही अदृश्य परम शक्तिले प्रदान गर्ने महाज्ञान हो। यस्तो परम ज्ञानमा पुग्न तथा उपलब्ध हुन आधुनिक भौतिक विज्ञानवादी तथा भौतिकवादीहरूलाई अझै हजारौँ तथा लाखौँ वर्ष लाग्न सक्छ, या यस पराभौतिक तथा परालौकिक ज्ञानमा कहिल्यै पुग्न पनि सक्छन्, किनकि ब्रह्माण्डको मूल स्रोत तथा ब्रह्माण्डको अन्तिम सत्य पराभौतिक परालौकिक हुनुको साथै यति सूक्ष्म र दुर्लभ छ कि यसको वास्तविकतालाई केवल योग साधनाको माध्यमबाट आत्मज्ञान, तत्त्वज्ञान, ब्रह्मज्ञानमा उपलब्ध भएका योगी, सन्त, ऋषि, मनीषी, भिक्षुहरूले मात्र अनुभव तथा अनुभूति गर्न सक्दछन्। ब्रह्माण्ड तथा परब्रह्मको अन्तिम सत्यको यो ज्ञान शब्दातीत, इन्द्रियातीत, मनातीत, भावातीत, समयातीत, दूरीयातीत हुनाले यहाँसम्म पुग्न हर कोहीको सामर्थ्य नपुग्न सक्छ। जन्म जन्मको अथक योग साधनाको अनुसरणको प्रयासबाट योगीहरूले यो अवस्था हासिल गरेका हुन्छन्। सनातन वेदको सार श्रीमद् भगवत गीतामा श्रीकृष्ण प्रभुले भन्नुभएको मनुष्य योनिमा जन्मिनुको मूल कारण, मूल लक्ष्य, मूल उद्देश्य साधनाको माध्यमबाट परमात्मा साक्षात्कार गर्नु तथा मोक्षमा उपलब्ध हुनु नै हो भन्ने कुरा हामीले यहाँसम्मको पृष्ठभूमिमा जान्यौँ। यो व्यवहारमा आइराखेको छ। अनेक साधुहरू, योगीहरू, सन्तहरू, गुरु, सद्गुरुहरू, भिक्षुहरूले योग साधना गरेर, ध्यान साधना गरेर आफूलाई मोक्षमा उपलब्ध गराउनु भएको छ। आफू जिउँदै शरीरमा रहँदै धेरै व्यक्तित्वहरू, सन्त व्यक्तित्वहरू मोक्षमा उपलब्ध भइसक्नु भएको छ। परमात्मा हुनुहुन्छ र परमात्मामा पुग्ने सबैको लक्ष्य हुन्छ, परमात्मा साक्षात्कार गर्ने सबैको लक्ष्य हुन्छ, मोक्ष तथा निर्वाणमा उपलब्ध हुने सबैको लक्ष्य हुन्छ भन्ने सन्दर्भमा एउटा पाश्चात्य विज्ञानसँग पनि सम्बन्धित एक अत्यन्तै प्रेरक प्रसङ्ग म यहाँ राख्न चाहन्छु। यो रहेको छ अल्बर्ट आइन्स्टाइनसँग सम्बन्धित र बडो रोचक पनि रहेको छ। यसको अन्तर्विषय हेरौँ। सनातन अध्यात्म दर्शनका सन्दर्भमा प्रेरणा प्रदान गर्ने केही थप प्रेरक प्रसङ्गहरू यहाँ जोड्दैछु। आजसम्मका विश्वका सबैभन्दा ठुला मानिँदै आइएका र मनुष्य मस्तिष्कको सबैभन्दा धेरै हिस्सा, अनुमानित 10 देखि 12% भनिएको छ, मनुष्य मस्तिष्कको सबैभन्दा बढी प्रतिशत सदुपयोग गरेका महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले पनि ब्रह्माण्डको अदृश्य शक्ति, परम चेतना, परमात्मा, परब्रह्म, अस्तित्व, ईश्वर, भगवान, अवतार, चेतना, श्रीकृष्ण, श्रीमद् भगवत गीता, सनातन धर्म, आफ्नो समकालीन महान व्यक्तित्व महात्मा गान्धीका पुस्तक तथा कृतिहरूलाई पढ्नुहुन्थ्यो, जान्नुहुन्थ्यो, मान्नुहुन्थ्यो, विश्वास गर्नुहुन्थ्यो र अनुसरण गर्ने प्रयास पनि गर्नुहुन्थ्यो अल्बर्ट आइन्स्टाइनले। आइन्स्टाइनले अदृश्य ब्रह्माण्डको परम शक्तिलाई विश्वास नगर्ने आफ्ना वैज्ञानिक मित्रहरूलाई पनि परमात्मा तथा ब्रह्माण्ड र ब्रह्माण्डमा रहेको हामीहरूलाई यसरी व्यवस्थित ढङ्गले चलाउने कुनै परम शक्ति छ भनेर उदाहरणले विश्वास दिलाउनु भएको थियो। यही उद्देश्यले एक दिन उहाँले आफ्ना वैज्ञानिक मित्रहरूलाई, जो परमात्मामा विश्वास गर्दैनथे, भौतिक नै हो सबै कुरा, अदृश्यमा केही पनि छैन, दृश्यकै सबै कुरा हो भनेर विश्वास राख्थे र आइन्स्टाइनसँग वाद विवाद पनि परिरहन्थ्यो। यही उद्देश्यलाई उहाँले क्लियर गर्नको लागि, स्पष्ट पार्नको लागि एक दिन उहाँले आफ्ना वैज्ञानिक मित्रहरूलाई बिहानको भोजनमा डाक्नुभएको थियो। यो कथा पढेको मैले। उहाँको भान्साको टेबलमा अथवा डाइनिङको टेबलमा पृथ्वी ग्रह तथा हामीहरू स्थित रहेको सौर्यमण्डलको पेपरमसे भनेको कागज मुछेर बनाइएको, पेपरमसेबाट बनाइएको बडो आकर्षक वास्तुचित्र सजाएर राख्नुभएको थियो। उहाँका मित्रहरूले भोजन लिँदै उक्त वास्तुचित्रको खुब प्रशंसा गर्दै कसले बनाएको, कति राम्रो रहेछ भनेर सोध्नुभएको थियो र आइन्स्टाइनले कसैले पनि बनाएको होइन, यो यसै खै कहाँबाट आयो मेरो टेबलमा, मलाई थाहा छैन भनेर मित्रलाई जवाफ दिनुभएको थियो। तर उहाँका मित्रहरूले हामीलाई उल्लु नबनाऊ भनेर पत्याउनु भएन। आइन्स्टाइनले फेरि पनि यो वास्तुचित्र कसैले पनि बनाएको होइन, यो यसै खोइ कहाँबाट आयो, मेरो टेबलमा मलाई थाहा छैन भन्नुभयो। उहाँका मित्रहरू आफूसँग नचाहिँदो मजाक गरेको भनेर रिसाएर हिँड्न लाग्नुभयो। तब आइन्स्टाइनले स्पष्ट पार्दै भन्नुभयो, इन्भर्टेड कमाभित्र रहेको छ, यो एउटा सानो वास्तुचित्रको
त कोही न कोही सर्जक हुन्छ भन्ने यकिन छ तिमीहरूलाई, तर यत्रो ठुलो ब्रह्माण्ड, विशाल ब्रह्माण्डको सिर्जना भएको र कहीँ कतै कति पनि नरड्किकन अर्बौँ वर्षदेखि नित्य निरन्तर आफ्नो गतिमा अनन्तकालदेखि अत्यन्तै व्यवस्थित ढङ्गले चलिरहेको यति ठुलो ब्रह्माण्डको चाहिँ बिना सर्जक कसरी खडा हुन सक्छ त? उहाँको प्रश्न थियो साथीहरूलाई। आइन्स्टिनको यो बौद्धिक तर्कपछि उहाँका वैज्ञानिक मित्रहरू स्तब्ध र गम्भीर हुनुभएको थियो र अदृश्य कुनै परम शक्ति अवश्य छ यो समुच्चा ब्रह्माण्डको सर्जक र परिचालक भन्ने स्वीकारोक्ति स्वरूप शिर हल्लाएर नतमस्तक भएर शिर झुकाउनु भएको थियो र पत्याउनु भएको थियो उहाँहरूले। अल्बर्ट आइन्स्टाइनको कुनै परम शक्ति छ, परम चेतना छ जसले ब्रह्माण्डलाई चलाइरहेको छ, ब्रह्माण्डभित्रका हामीहरूलाई, पदार्थ, प्राणी, वनस्पतिहरूलाई चलाइरहेको छ भन्ने कुरामा उहाँका साथीहरू पनि त्यही विश्वासमा, त्यही कित्तामा आउनुभयो। उहाँले कन्भिन्स गर्नुभयो अथवा कुरा बुझाउनुभयो भनौँ। महान वैज्ञानिक आइन्स्टिनले भगवान श्रीकृष्णद्वारा प्रतिपादित वर्तमान समयमा विश्वमै सर्वाधिक विश्वविख्यात रहेको, पूर्णतः वैज्ञानिकतामा आधारित रहेको मान्यता प्राप्त किताबहरूको पनि किताब श्रीमद् भगवद् गीताबाट प्रभावित भएर आफूले प्रतिपादन गरेको सापेक्षतावाद सिद्धान्तको मास एनर्जी इक्विभ्यालेन्स फर्मुला E=mc² सूत्र पत्ता लगाएको हुँ भन्नुभएको थियो। आफूले नोबेल पुरस्कार पाउँदा उहाँले विश्वविख्यात मञ्चबाटै सनातन धर्मका अनुयायी श्रीमद् भगवद् गीताका अनन्य उपासक, सन्त, राजनेता श्रद्धेय महात्मा गान्धीको सराहना गर्दै भन्नुभएको थियो, यो नोबेल पुरस्कार मलाई भन्दा महात्मा गान्धीलाई प्रदान गरिएको थियो भने उहाँको नाम र कामको गरिमाले नोबेल पुरस्कारको नाम र कद अथवा गरिमा अझ उच्च हुने थियो। मलाई दिएर नोबेल पुरस्कार दिने यो टिमलाई अथवा यो नामलाई कुनै ठुलो फाइदा हुँदैन। आफ्नो जीवनको अन्तिम समयमा आइन्स्टिनले भन्नुभएको थियो, मैले मेरो जीवनको मूल्यवान समय यसै खेर फालेछु। म यस धरतीमा मनुष्य योनिमा आफूलाई आत्मस्वरूपमा चिनेर आत्मज्ञान, तत्त्वज्ञान, ब्रह्मज्ञानमा उपलब्ध भएर आफ्नो मूल स्वरूप परमात्मा, परमपिता साक्षात्कार गर्न तथा ब्रह्माण्ड र ब्रह्माण्डका सर्जक परब्रह्मको अन्तिम सत्य जानेर हरेक मनुष्यको अन्तिम गन्तव्य रहेको मोक्ष तथा निर्वाणमा उपलब्ध हुन आएको रहेछु। तर मैले यो ज्ञान समयमै जानिनँ र त्यतातिरको कर्म नै गरिनँ। त्यसैले हे परमात्मा, यदि तिम्रो कृपाले मैले फेरि मनुष्य योनि पाएँ भने म मेरो सारा जीवन श्रीमद् भगवद् गीताको सेवामा लगाउनेछु र आफूलाई यही मार्गमा समर्पित गर्नेछु। आइन्स्टिनले यति गरिमामय वक्तव्य दिनुभएको थियो भगवद् गीताको सन्दर्भमा, सनातन अध्यात्म सनातन धर्मको सन्दर्भमा, सम्मानमा भन्न चाहन्छु। श्रद्धेय रवीन्द्रनाथ टैगोर र श्रद्धेय महात्मा गान्धीले पनि आफ्नो जीवनको अन्तिम घडीमा यस्तै भाव व्यक्त गर्नुभएको रहेछ। हे परमात्मा, मैले यो जीवन कस्तो जिएँ तिमीलाई राम्ररी थाहा छ। यदि मलाई तिम्रो कृपाले फेरि मनुष्य योनि प्राप्त भयो भने म तिम्रा सृष्टिहरूको सेवा गर्दै तिमीसम्म पुग्न सकौँ, तिमीसम्म साक्षात्कार हुन सकौँ र तिमीमै एकाकार भई मोक्षमा उपलब्ध हुन सकौँ। यो रवीन्द्रनाथ टैगोरले आफ्नो अन्तिम समयमा, मृत्युको घडीमा भन्नुभएको रहेछ। मैले गुगलमा भेटाएँ। नेपालका लागि बेलायती राजदूतले तत्कालीन समयमा काठमाडौँ, नेपालको हालको शिवपुरी क्षेत्र, शिवपुरी बाबालाई सम्मान स्वरूप प्रदान गर्नलाई यो नाम राखिएको हो। शिवपुरी पशुपतिभन्दा माथि छ, काठमाडौँ बुढानीलकण्ठभन्दा माथि। शिवपुरी क्षेत्रमा रहनुभएका शिवपुरी बाबाको सेवा गर्ने क्रममा, शिवपुरी बाबासँग भएको कुराकानीका क्रममा शिवपुरी बाबाले भन्नुभएको थियो, अघिल्लो जन्ममा अल्बर्ट आइन्स्टिन र म समकक्षी तपस्वी तथा ऋषि रहेका थियौँ। पछिल्लो जन्ममा उनी युरोपमा जन्मिए र म एसियामा जन्मिएँ। बोधिसत्व स्वामी आनन्द अरुणसँगको अन्तर्वार्तामा, 3 श्रृङ्खलाको अन्तर्वार्तामा यो विषय समेटिएको छ। मैले टिभीमा हेरेको थिएँ। म क्षमा माग्न चाहन्छु, यहाँ मैले जे कुरा उल्लेख गरेँ यी भनाइ तथा विषयहरूको ज्ञान कुनै पुस्तक तथा भरपर्दा सन्दर्भ सामग्रीहरूबाट लिइएका होइनन्, तसर्थ कतै यसको प्रामाणिकता भेटिएको छैन। तर श्रद्धेय शिवपुरी बाबा, श्रद्धेय ओशो रजनीश, श्रद्धेय रवीन्द्रनाथ टैगोर,
श्रद्धेय महात्मा गान्धी, श्रद्धेय आनन्द अरुण आदि महान चेतनाहरूको जीवनीको प्रसङ्गहरूमा उल्लेख गरिएको इन्टरनेटमा भेटिएका सामग्रीहरू यहाँ प्रस्तुत गरिएको हो, ताकि यी सनातन अध्यात्म दर्शनसँग प्रत्यक्ष सम्बन्ध राख्ने ज्ञानबाट अरू अध्यात्म साधक तथा अध्यात्म मुमुक्षु पाठकहरूलाई पनि थप आध्यात्मिक प्रेरणा मिलोस् र उहाँहरूको आध्यात्मिक विकास होस् भन्ने भावले, पवित्र भावले मैले यहाँ यो विषय उल्लेख गरेको हुँ। यो विषयलाई अब यहीँ सिद्धाउँ, अन्त्य गरौँ। धन्यवाद। हरि ओम शिवोहम।